हिजो आजका कुरा मैले तिम्रो सुरु गरेर त्यो हिजो आजका कुरा भन्दा पनि पहिला मैले नेपाल टेलिभिजनमा जब सुरुवातको दिनमा 42 सालमा हामीले चाहिँ कार्यक्रम बनाउँदा चाहिँ मलाई यो डाइरेक्सन भन्ने विषय केही पनि थाहा थिएन ड्रामा फिल्डरमा चाहिँ निर्साजीले आएर चाहिँ ल सन्तोषजी तपाईँले पनि एउटा चाहिँ बनाउनु है म भनिदिन्छ भन्यो कि अब भन्नु ठिक छ भनेर बनाउनु त लाग्यो त्यति बेलाको तत्कालीन मेरा साथीहरू जसले चाहिँ जयसिंह शाह उहाँ छाएकोमा हुनुहुन्थ्यो म थियो अझ उता पालपालीहरू हुनुहुन्थ्यो सबै अनि त्यो बेलामा मलाई त्यो अब आफूले एङ्गलसँग राम्रोसँग थाहा थिएन कि त्यो अहिले पो सबैले पढ्न पाउनु भएको छ यहाँ कलेजहरू खोलेको छ हामी कोही भिडियोमा हेऱ्यो भने त यसरी सर्ट लगाउने भन्नु भन्थ्यो त्यसरी गर्दा गर्दै बिस्तारै गर्दा गर्दा हामीले चाहिँ त्यहीबाट स्कुलिङ सुरु गऱ्यौँ र मैले अब भनौँ न क्रोमा टेक्निक भन्ने त कसरी थाहा पायो भने आफूलाई त त्यो थाहा थिएन रामायणमा त मान्छेहरू उडाएको त कसरी उडाउँछ भन्नु एक दिन टेलिभिजनको स्टुडियोमा बस्दाखेरि त्यो हाम्रो क्याप्सन राख्दा चाहिँ ग्रिन स्क्रिनमा राखेर नाम राखेर फ्याट्टा फ्याट्टा हाल्थ्यो त्यो गरिरहेको बेला म चाहिँ त्यो ग्रिन यस्तो ब्लू कलरको फ्लोरमा चाहिँ बसिरहेको थिएँ एउटा दिपेन्द्र शमशेर राणा भन्ने चाहिँ उहाँ क्यामराम्यान हुनुहुन्थ्यो अहिले हुनुहुन्न उहाँले चाहिँ यसो टिल्ट अप गर्नुभयो गर्दाखेरि म फुत्त माथि गएको जस्तो लाग्यो यति पनि त फेरि टेल गरौँ त फेरि गएर मेरोपट्टि ब्याकग्राउन्डमा चाहिँ त्यो स्काई हालिदिउँ न त्यो ब्लू वर्ल्डले त्यो स्काई हाल्नुहोस् त स्काई अब टिल्ट अप गर्नुहोस् त माथि अनि यसो गरेर आकाशमा उड्याएर पनि देखिन्छ ए यो पो रहेछ झुक्यो भने तरिका यो रहेछ त थाहा पाएन त्यसपछि मैले तुरन्तै त्यो नरिसाउनु भन्ने मैले त्यो बेला प्रोग्राम चलाउँथेँ त्यो त्यो प्रोग्राममा चाहिँ मैले त्यो एउटा घटना त्यो बेला त जोगीमारामा भर्खर बस बसेको थिएँ जोगीमारामा बस बसेर मान्छेबाट त्यो सबै त्यो प्रोग्राममा त्यो बनाएर देखाइरहेको थिएँ मैले चाहिँ यसरी सिकेको छाएको डाइरेक्सन गर्नुलाई र त्यो धेरै पछि त्यसपछि बल्ल युएसए र नेपाल टेलिभिजनको जोइन्ट प्रोजेक्ट भनेर त्यसपछि बेसी कोर्सहरू हामीलाई दिन आएको थियो अनि त्यो बेला चाहिँ मैले विदेशी त्यहाँको मान्छेले आएर सिकाउनु लाग्दाखेरि क्लास एटेन्ड गरेँ कि किन रहेछ तपाईँ हेर्नु पढाउने रहेछ चार हप्ता भयो पाँच हप्ता कोर्स थियो अनि उहाँहरूले बताउँदै जाँदाखेरि सुन्छु के पनि नयाँ कुरो त केही पनि छैन ट्राइपिटेसन राख्थेँ यो सर्ट साइज यो हो यो सर्ट साइज यो यस्तै मात्र छ अनि म बाहिर आएर बसेँ कि कति कुरा सिक्ने भने दुई तिन दिनपछि जान्थेँ बाहिर सिक्ने पछि एक दिन त्यहाँ प्रोफेसर आएर तिमी मेरो यो क्लासको स्टुडेन्ट हो किन बाहिर बसेको थियो तिमी तिमीले सिकाएको छ सर मलाई थाहा छ किन बसिँदैन अनि किन लिन आएको क्लास सर्टिफिकेटको लागि यो त्यस्तो सर्टिफिकेटको ठुलो भ्यालु छ त्यस कारण आएको भन्यो भने अनि मैले तिमीले देखाउन सक्छौ त तिमीले देखा गरेको काम भने मैले आफै बनाएको त्यो नरिसाउनु देखाइदिएँ तैँले कहाँ गरेको प्रोग्राम मैले यही नेपाली यहाँ यो पोसिबल छ पोसिबल छ यो पासिबल हुनै सक्छ त्यही भएर लेटेस्ट प्रोपर टेक्निक हो कसरी गरेको मैले यही गरेको अनि त्यसपछि मैले सिधै मेरो सालाग्यो तपाईँले किन यस्तो मान्छे बेसिक कोर्समा पठाउनुहुन्छ ऊ त यस्तो राम्रो प्रड्युसर हो उसको राम्रो काम छ त भने भोलिपल्टदेखि चाहिँ त्यही क्लासको जिम्मा मलाई दिनु मैले चाहिँ यसरी सिकेका दिनुहुन्थ्यो र हिजो आज कुरा चाहिँ मैले धेरै जस्तो कुरामा हाम्रो अरू साथीहरूले बनाउनुहुन्थ्यो तर त्यो बेला उहाँहरूले धेरै जस्तो कथाहरू चुज गर्दा चाहिँ हिन्दी फिल्मका धेरै कथाहरू जस्ताहरू हुन्थे कि हिन्दी फिल्मको बाट प्रभावित चाहिँ कथाहरू हुन्थ्यो तर मैले चाहिँ के विचार गरेँ कि हामी समाजमै यत्तिका धेरै कथा छ हामी किन बाहिरको कथा छ नि र विशेष गरेर मैले के विचार गरेँ त्यो बेलामा त्यो धेरै हेर्ने भनेर चाहिँ मिडल क्लास फ्यामिलीले मध्यवर्ग परिवारहरूले चाहिँ त्यसलाई असाध्यै घर घरको प्रब्लम हुन्थ्यो र टेलिभिजन पनि उनीहरूकै घरमा हुन्थ्यो गाउँ गाउँमा त्यति धेरै मान्छेहरूका हुँदैन थियो टेलिभिजन पछि त अहिले सबै गाउँ हुन थाल्यो पहिला पहिला त गाउँघरको अलिकति प्रतिष्ठित अलिकति धनी धनाट्यको घर मात्र हुन्थ्यो जुन ठाउँमा चाहिँ हुल्का हुल सिनेमामा यसै हेरे जस्तो गरेँ टेलिभिजनमा हेर्न जान्थ्यो मान्छे र मैले त्यो पोइन्टले लिएर सबभन्दा पहिला एउटा मध्यमवर्ग परिवारको जस्तै तिजको कथा दसैँको कथा माघे सङ्क्रान्तिको कथा पनि हुन्थ्यो व्यथा पनि हुन्थ्यो किनभने अर्को घर घरमा प्रब्लम हुन्थ्यो होइन मान्छेले दसैँ आयो भने त रमाउने बेला अब यसपालिको दसैँले के विचार गर्नु भने यहाँ चाहिँ यहाँले त तरकारी किन्नु त्यो अहिले यो इन्जिनियरसँग त कोही पनि जानु भएको छैन जानु भएको छ तपाईँहरू गएको छ 7 किलो कति
किलो को कति थियो राइट जुड भने नमीको दिनमा 500 रुपैयाँ पुग्या 500 पुग्या किलोको है जबकि मलाई एउटा अचम्म लागेछ कि आजभन्दा 28 वर्ष 29 वर्ष अगाडि म अमेरिकामा जाँदाखेरि त्यो बेला मैले मासु किन्दाखेरि एक पाउन्डको त्यसलाई पाउन्ड थियो केजी होइन पाउन्डको चाहिँ $2.50 $0.25 त्यस्तै के थियो अहिले पनि त्यो त्यस्तै छ त्यति धेरै फरक भएको छैन $2.75 पुग्यो होला त्योभन्दा बढी थाहा छैन त्यो अमेरिकाको एउटा मान्छे थियो नि यतिखेर सशाङ्क सशाङ्क अहिले कति छ पाउन्ड $2 पाउन्ड होइन त्यही भयो त्यही नै झन् सस्तो भएको थियो त्यो ताएर मैले चाहिँ नेपाल टेलिभिजनमा कठै भन्ने एउटा टेलिफिल्म बनाएको थिएँ त्यो कठैमा गर्दाखेरि त 2045 सालतिरको कुरो थियो त्यो बेलामा खसीको मासुको भाउ थियो 70 रुपियाँ र त्यो बेला बढेर 80 रुपियाँ पुगेको रहेछ अनि मैले विरोध गरेको छु अब अहिले यसपालिको दसैँमा कति पुग्यो अरे मासु खसी खसी हो हाम्रो हाम्रो टोटल 1200 त कहिले 1350 पनि त्यहाँ छ है किन भाउ पुग्दै थियो हो मैले हिजो आज यस्तै यस्तै कुराहरू राखेर त्यो बेलामा व्यथा यसरी देखेँ यसै गरेर बनाउँदाखेरि जुन चाहिँ हाम्रो धेरै दर्शकहरूले मन पराइदिनु भयो र आज आएर चाहिँ हामीले त्यो जब बनायौँ अब है रमाजीले भन्नु हो 12-13 वर्ष अगाडि चाहिँ जब हाम्रो यो त्यो 64 साल गणतन्त्रहरू आएपछि हामीहरू परिवारलाई नै डिभोर्स गरिदिएको छ जबरजस्ती के मिलेर बसिरहेको पऱ्यो हाट भनेर भडाङ भडङ पारेर हामी छुट्टिनु पऱ्यो त्यसपछि ल जोडा जोडा भनेर कति तारिक टेलिभिजनमा रिक्वेस्ट गरेँ सुन्दै सुन्दै अनि अब बाहिर चाहिँ निस्क्यो जुनसुकै दर्शकहरूले किन हिजो आज किन बन्द भयो किन नआएको आफ्नो त आफैले थाहा छ जति जति टेलिभिजनमा भनेर अङ्गलाउँदैन हामीलाई त्यसपछि यसरी सन्दर्भमा यसो हामी एउटा पछि मलाई त थाहा थिएन कतिले युट्युबमा हाल्ने भने कतिले के अरूहरूबाट गर्ने भने धेरै कुराहरू आयो तर पछि चाहिँ साकार र हामी यसै कुरा गर्दा गर्दै ल त ऊ अघि साकारले भने ल हामी फिल्मै बनाउँ न त सबैजना फिल्म बनाए त हामी पनि फिल्म बनाऊँ ल त आर्ट गरौँ नि त भन्ने यही सिलसिलामा अहिले चाहिँ हामीले अहिलेकै प्रब्लम अहिलेको तपाईँहरू खाना धेरै जस्तो नेपालीहरूको घरमा अहिले चाहिँ विशेष गरेर हाम्रो सहरतिर गाउँतिरको मान्छेहरू चाहिँ धेरै जस्तो यो खाडी क्षेत्रमा जाने सबैको घर घरमा छ त्यो नगर पनि उनीहरूको एउटा परिवारमा त बेच्दै होला नि त काठमाडौँ पनि आएको छ एउटा अमेरिका कि अस्ट्रेलिया कि इङ्ल्यान्ड होइन कि जापानको नगरको त खरै हुँदैन र छोरछोरी हामीले जन्माउँछौँ आफ्नो बुढेसकालमा त्यो छोरो बढ्ला कमाइ गर्ला दुधबाट खाना देला भन्ने हुन्छ अब आजकल चाहिँ छोरछोरी पढेपछि त विदेशमा जान्छ नि यहाँ बाबा मात्रै चल्छौँ हार्नु पकाउने मान्छे पनि हुन्छ बिरामी भयो भने त फर्दै फर्क बिरामी पऱ्यो भने चाहिँ ल हेर्ने मान्छे पनि हुँदैन हस्पिटल लाने मान्छे पनि हुँदैन यस्तै प्रब्लमहरू थ्याङ्क यू यस्तै प्रब्लमहरू यो विभिन्न विदेशमा गएपछि जस्तै एउटा आजकल के छ भने धेरै जस्तो बाउ आमाले कति नै विदेशबाट छोराबुहारीहरूले चाहिँ माया गरेर ड्याडी आइदिनु पऱ्यो मम्मी आउनु पऱ्यो या घुमाउन हाम्रो के घुमाउनु सुन्नु के फेरि हो सुत्के मैले त्यहाँ पहिला चाहिँ पहिलो ताली जाँदाखेरि चाहिँ मैले खाने भिसा भन्थेँ आजकल एम्बेसीतिर चाहिँ तेल भिसा भन्नु थालेछन् अब हाम्रो यसमा चाहिँ डाइपर भिसा भनेको छ आज अमेरिकामा त खानु पनि पाइँदैन उ डाइपरै लाउँछन् त्यसको मोहले चाहिँ कति नै आमा बाउलाई बोला भन्छन् अनि आफू चाहिँ काममा जान्छन् बच्चालाई स्याहार्दैन सिकनहरू बनाउने हुन्छ यस्तै यस्तै कुराहरू राखेर चाहिँ हामीले बनाएका छौँ यो कथा हिजो आजको कुरा मलाई जतिसम्म लाग्छ यहाँहरूले चाहिँ र दर्शकहरूले चाहिँ अवश्य मन पराइदिनुहुन्छ होला भनेर अरू केही छिटो उपाय के भन्नुहोस् साथीहरूको होला थ्याङ्क यू सर थ्याङ्क यू मलाई एउटा घटना याद आयो